के छ भन्दाखेरि सम important terms related to some important terms भइदियो some important terms मा पहिलो नम्बरमा फर्स्टमा हामीले डिसिजन अल्टरनेटिभको कुरा गर्छौं डिसिजन अल्टरनेटिभ ल डिसिजन अल्टरनेटिभ भनेको हामीसँग जतिवटा एभाइलेबल हुन्छ नि पोसिबल अल्टरनेटिभ चोइस अफ अल्टरनेटिभ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि डिसिजन अल्टरनेटिभ जति एभाइलेबल हुन्छ डिसिजन मेकरसँग चोइस ती चोइसहरूलाई डिसिजन अल्टरनेटिभ्स भनिन्छ पोसिबल चोइस अथवा कोर्स अफ एक्सन्सलाई के भनिन्छ डिसिजन अल्टरनेटिभ जस्तै कुनै डिलरशिपको लागि कम्पनीले चोइस दिन्छ मानौ बाइकको डिलरशिपको लागि चोइस दिन्छ मन्थली 25 वटा बाइक कि 30 वटा कि 40 वटा यसरी अप्सन दिन्छ पोसिबल चोइस हो अब कतिवटा राख्ने त्यो डिसिजन मेकरमा अथवा बिजनेसम्यानमा डिपेन्ड गर्छ त्यो पोसिबल चोइसलाई के भनिन्छ डिसिजन अल्टरनेटिभ्स ल दोस्रो छ अर्को स्टेट अफ नेचर भन्ने टर्म छ यसको यो चाहिँ फ्युचर इभेन्ट हो यो डिसिजन मेकरको कन्ट्रोलमा चाहिँ हुँदैन जस्तै यसको एक्जाम्पलमा डिमान्ड है त यो के हो यो फ्युचर इभेन्ट हो यो के हो त फ्युचर इभेन्ट्स हो not control which are not under the control of decision maker को कन्ट्रोलमा हुँदैन जस्तै यसको एक्जाम्पल डिमान्ड युजुअली डिमान्ड चाहिँ के हो त स्टेट अफ नेचर हो जुन चाहिँ डिमान्ड भोलिको दिनमा कति डिमान्ड हुन्छ त्यो डिसिजन मेकरको एस्टिमेट गर्न सक्छ प्रेडिक्सन गर्न सक्छ तर चाहिँ यसलाई चाहिँ त्यो कन्ट्रोल गर्न सकिदैन डिमान्ड कति भोलिको दिनमा चाहिँ त्यसको गेस गर्न सक्छ तर त्यसको अन्डर कन्ट्रोलमा हुँदैन कि भोलिमा 10 वटा डिमान्ड भोलिमा 50 वटा डिमान्ड गर्दिउँ त्यो चाहिँ कन्ट्रोलमा हुँदैन यसैगरी अर्को छ तेस्रो टर्म छ पे अफ भनेको यसलाई भन्छ कन्डिसनल प्रफिट नेट कन्डिसनल प्रफिट नेट कन्डिसनल प्रफिटलाई के भनिन्छ पे अफ सधैँ सम्झिने नेट कन्डिसनल प्रफिटलाई भनिन्छ यो चाहिँ कसरी रिजल्टेड फ्रम यो कसरी अब्टेन हुन्छ नेट कन्डिसनल प्रफिट अब्टेन अथवा क्याल्कुलेटेड फ्रम द combination of decision alternatives and state of nature डिसिजन अल्टरनेटिभ एन्ड स्टेट अफ नेचर अर्थात् डिसिजन अल्टरनेटिभलाई भन्छौँ स्टक र स्टेट अफ नेचरलाई भन्छौँ डिमान्ड यो भयो अर्को टर्म छ पेएफ को क्याल्कुलेसन गर्ने फर्मुला म लेखिदिन्छु त्यसपछि अर्को टर्मको बारेमा डिस्क्राइब गर्छु है त ल अब पेएफ को फर्मुला के छ हेरौँ
मेटिदिउँ मेटिदिउँ है त हुन्छ सर। ल अब छ फर्मुला पीएफ को केस फर्स्ट छ यदि हाम्रो डिमान्ड केस फर्स्टमा के छ भन्दाखेरि यदि डिमान्ड बढी छ स्टक भन्दा स्टक भन्दा डिमान्ड नै बढी भयो यसभन्दा डी बढी छ देन सबै स्टकमा भएको सबै युनिट हामीले सेल गरिदिन्छौँ अनसोल्ड युनिट बाँकी रहँदैन है यस्तो अवस्थामा हामीलाई यहाँ पेएफ भनेको पेएफ को फर्मुला हुन्छ मार्जिनल प्रॉफिट इन्टु स्टक जतिवटा स्टकमा छ सबै बेच्यौँ त्यही भएर स्टक केस सेकेन्ड यदि स्टक बढी भइदियो भने स्टक्स बढी छ डिमान्ड भन्दा अनि अनसोल्ड युनिट बाँकी रहन्छ केही देन स्टक बढी छ डिमान्ड कम आयो त डिमान्ड कम आयो जति डिमान्ड आयो त्यति सेल गर्न सक्छौँ त्यो बाहेकको त अनसोल्ड भयो त अनसोल्ड युनिट रहन्छ त्यो अनसोल्ड युनिट्स कति रहन्छ त स्टक माइनस डिमान्ड जति अनसोल्ड युनिट बाँकी रहन्छ हेरौँ अनसोल्ड युनिट ल अब यसको पेएफ कति पेएफ भनेको मार्जिनल प्रॉफिट इन्टु डिमान्ड जति बेचिन्छ त्यो डिमान्ड माइनस अनसोल्ड युनिट इन्टु मार्जिनल लस अब भन्छ मार्जिनल प्रॉफिट र मार्जिनल लस भनेको के हो त मार्जिनल प्रॉफिट एमपी भनेको यसलाई हामीले के भन्छौँ मार्जिनल प्रॉफिट र अर्को एमएल भनेको मार्जिनल लस है मार्जिनल प्रॉफिट र अर्को छ मार्जिनल लस त मार्जिनल प्रॉफिट कसरी क्याल्कुलेसन गरिन्छ एसपी माइनस सीपी गरेर मार्जिनल प्रॉफिट क्याल्कुलेसन एसपी माइनस सीपी भनेको एउटा युनिटमा जुन प्रॉफिट हुन्छ त्यसलाई मार्जिनल लस भनेको कस्ट प्राइस प्लस होल्डिङ कस्ट माइनस सेल्भेज भ्यालु होल्डिङ कस्ट भनेको जुन सामान ल्यायौँ त्यसलाई चाहिँ स्टोर गर्नलाई जुन खर्च लाग्छ त्यसलाई स्टोरेज कस्ट अथवा होल्डिङ कस्ट भनिन्छ सेल्भेज भ्यालु भनेको कहिलेकाहीँ के गरिन्छ अनसोल्ड युनिट बेच्न नसकेको युनिटलाई हामीले के गर्छौँ रेट घटाएर बेचिदिन्छौँ त्यो रेटलाई भनिन्छ सेल्भेज भ्यालु त यसरी हामीले पेएफ क्याल्कुलेसन गर्न सक्छौँ एउटा भयो अर्को यो दुईटा केसमा हामीले पेएफ क्याल्कुलेसन गर्न सक्छौँ रिग्रेट अर्को टर्म छ रिग्रेट अर्को हाम्रो टर्म छ रिग्रेटलाई अर्को वर्डमा भनिन्छ अपर्च्युनिटी लस ल अपर्च्युनिटी लस यो अपर्च्युनिटी लस भनेको रिग्रेट अपर्च्युनिटी लस भनेको जति म्याक्सिमम प्रफिट हुनुपर्ने नि रिग्रेट भनेको म्याक्सिमम पेअफ जति हुनुपर्ने माइनस एक्चुअल पेअफ म्याक्सिमम पेअफबाट एक्चुअल पेअफ घटाइदिउँ अनि रिग्रेट आउँछ हेरौँ
हैन, रिग्रेट भयो यो। फर अ डिमान्ड, कुनै पर्टिकुलर डिमान्ड फर अ डिमान्ड हो, एउटा पर्टिकुलर डिमान्डको लागि म्याक्सिमम पे अफ कति, पर्टिकुलर डिमान्ड अन्तर्गत म्याक्सिमम पे अफ कुन कुन त्यो बिजनेस अन्तर्गत कति भएको छ र एक्चुअल उसले कति प्राप्त गरेको छ, दुईटैको डिफरेन्सलाई रिग्रेट भन्छौँ, यसलाई अपर्च्युनिटी लस भन्छौँ। ठिक छ, त यो भयो हाम्रो फर्मुला। अब यो हामीले यो डिसिजन क्राइटेरिया अब हामी पढ्न गइरहेको छौँ। डिसिजन क्राइटेरिया सर एक्चुअल पे अफ फर अ डिमान्ड हो। फर अ डिमान्ड हो, डिसिजन क्राइटेरिया। डिसिजन क्राइटेरियनमा हामीसँग यहाँ दुई किसिमको डिसिजन क्राइटेरिया यहाँ हामी स्टडी गर्छौँ। एउटा डिसिजन मेकिङ under uncertainty condition, र दोस्रो छ डिसिजन मेकिङ under the risk condition। अंडर द रिस्क कन्डिसन। ल हेरौँ, फर्स्टमा यो डिसिजन मेकिङ अन्डर अनसर्टेन्टी कन्डिसन, त्यसको बारेमा अब भन्न गइरहेको छु। डिसिजन मेकिङ अन्डर अनसर्टेन्टी कन्डिसन, यो डिसिजन मेकिङ अन्डर अनसर्टेन्टी कन्डिसनमा क्राइटेरियाहरू छन् केही, हेरौँ। डिसिजन मेकिङ अन्डर अनसर्टेन्टी कन्डिसन, डिसिजन मेकिङ अन्डर अनसर्टेन्टी कन्डिसनमा तपाईको यसमा तीनवटा एप्रोचेस छ। एउटा म्याक्सिम्याक्स अप्टिमिस्टिक एप्रोच, अथवा क्राइटेरिया पनि भनिन्छ यसलाई, है त। दोस्रो पेसिमिस्टिक, एप्रोच। अप्टिमिस्टिकलाई म्याक्सिम्याक्स पनि भनिन्छ, यसलाई अर्को अरूमा लेखौँ त, यसलाई म्याक्स क्राइटेरिया पनि भनिन्छ, म्याक्सिम्याक्स क्राइटेरिया। दोस्रो पेसिमिस्टिक, अथवा यसलाई भन्छ म्याक्सिमिन क्राइटेरिया। र तेस्रो छ मिनिम्याक्स रिग्रेट क्राइटेरिया, मिनिम्याक्स रिग्रेट क्राइटेरियन। ल अब हेरौँ, यो दुईटा क्राइटेरिया छ नि, यो क्राइटेरिया फर्स्ट क्राइटेरिया पे अफ टेबलमा आधारित क्राइटेरिया हो। यो हाम्रो पे अफ टेबलमा आधारित, बेस्ड अन पे अफ टेबल, कुन फर्स्ट क्राइटेरिया। सेकेन्ड क्राइटेरिया पनि बेस्ड अन
पेएफ टेबल र मिनिम्याक्स क्राइटेरिया मिनिम्याक्स रिग्रेट क्राइटेरियन यो चाहिँ रिग्रेटमा अन्तर्गत छ रिग्रेट टेबलमा आधारित छ यो दुईटा कुन टेबलमा आधारित छ पेएफ टेबलमा आधारित डिसिजन छ र यो रिग्रेट टेबलमा आधारित के डिसिजन गर्नुपर्ने हुन्छ अर्थात् फर्स्टको लागि फर्स्ट र सेकेन्डको लागि हामीलाई पेएफ टेबल चाहिन्छ र रिग्रेट क्राइटेरियन यो थर्ड डिसिजनको लागि हामीलाई रिग्रेट टेबल रिक्वायर्ड छ चाहिन्छ है त ल फर्स्टमा क्वेसन के सोधिएको छ यो रिग्रेट टेबल बनाउन भनेको छ क्वेसन नम्बर 2077 ओके एकछिन ल यो धेरै क्वेसन रिग्रेट टेबलको धेरै प्राय सोधेको छ सो ल क्वेसन नम्बर 3 2076 क्वेसन नम्बर 5 ल यसको लागि अब हेरौँ के भनेको छ प्रिपेयर रिग्रेट टेबल लस टेबल पेएफ टेबल दिएको छ है त रिग्रेट भनेको के हुन्छ थाहा छ हामीले लेखेको थियौँ रिग्रेट भनेको म्याक्सिमम पेअफ माइनस एक्चुअल पेअफ maximum payoff minus actual payoff for a demand पर्टिकुलर डिमान्डको लागि ल अब हेरौँ यहाँ डिमान्ड टेबल बनाऊ रिग्रेट टेबल पेएफ टेबल दिएकै छ यहाँ पेएफ टेबल क्वेसनमै छ अहिले रिग्रेट टेबल डाइरेक्ट गरौँ 2 मार्कमा छ धेरै टाइम वेस्ट गर्नु हुँदैन 2 मार्कको लागि रिग्रेट टेबल ल रिग्रेट टेबलमा के दिएको छ डिमान्ड दिएको छ डिमान्ड्स कति डिमान्ड्स छ यहाँ 15 17 15 16 17 यो पेएफ टेबल क्वेसनमा दिएकै छ त क्वेसनमा जुन टेबल छ त्यो पेएफ टेबल हो अब हामीलाई यहाँ डाइरेक्ट रिग्रेट टेबल क्याल्कुलेसन गर्न सोधेको छ 2 मार्क्समा छ सो डाइरेक्ट पेएफ टेबल कपी नगर्ने सिधै रिग्रेट टेबल गर्ने त कहाँ परिवर्तन गर्ने त्यो कुरा पनि म भन्दैछु यहाँ यो भयो डिसिजन अल्टरनेटिभ डिसिजन अल्टरनेटिभ्समा डिसिजन अल्टरनेटिभमा 15 16 17 18 ल अब ल हेरौँ त यो 150 छ पेएफ हेर त त्यहाँ त यो फर अ डिमान्ड यहाँ एउटा हेरौँ फर अ डिमान्ड कुन छ 15 यो D1 हो है फर अ डिमान्ड 15 म्याक्सिमम पेएफ कति छ हेर त यो एउटा चाहिँ सल्युसन गरेर देखाइदिउँ फर अ डिमान्ड D1 इक्वल्स टु 15 म्याक्सिमम पेएफ कति छ
यसमा सबभन्दा म्याक्सिमम कति छ भन त एउटा 150 दिइरहेछ अर्को यहाँ 120 दिइरहेको छ 90 दिइरहेको छ अर्को 60 सबभन्दा म्याक्सिमम कति छ भन त सबभन्दा म्याक्सिमम 150 हो त म्याक्सिमम पे अफ भयो 150 अब हामीले यो सेलको लागि रिग्रेट क्याल्कुलेसन गर्न गइरहेछौँ त रिग्रेट R11 भनेको पहिलो रोको पहिलो कलममा कति भयो म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ कति छ यसको म्याक्सिमम एक्चुअल पनि 150 नै छ त हरेकलाई म्याक्सिमम पे अफबाट घटाउने त्यसको म्याक्सिमम पे अफ 150 एक्चुअल पनि 100 यो छ नि पे अफ त 150 छ हो कि नि मैले यहाँनिर यो अहिले मेटौँ त यो कलममा सबभन्दा म्याक्सिमम पे अफ 150 छ त 150 माइनस 150 माइनस 150 माइनस 150 माइनस एक्चुअल पे अफ कति छ हरेकमा यसको एक्चुअल पे अफ क्वेसनमा दिएको छ 150 0 यसमा एक्चुअल कति छ 120 भनेपछि 30 भयो यसमा एक्चुअल कति छ 90 सो 60 भयो यसमा कति छ 60 सो 90 भयो ल यसै गरी यसमा चाहिँ सबभन्दा म्याक्सिमम कति छ यसमा सबभन्दा म्याक्सिमम यसको सबभन्दा म्याक्सिमम 160 त प्रत्येकलाई म्याक्सिमम पे अफ माइनस म्याक्सिमम पे अफ माइनस म्याक्सिमम पे अफ माइनस म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ कति छ अब फर्स्टमा 150 10 भयो यसको म्याक्सिमम पे अफ 160 त 0 हुने भयो यसको एक्चुअल पे अफ कति छ 130 30 हुने भयो यसको 100 60 हुने भयो होइन ल यसमा अब म्याक्सिमम पे अफ भन त अर्कोमा यसको 17 मा म्याक्सिमम पे अफ एउटा डिमान्डको सर्टेन पर्टिकुलर डिमान्डको यता हेर्ने 170 त 170 माइनस 170 माइनस 170 माइनस 170 माइनस है अब एक्चुअल कति छ 150 कति भयो 20 त्यसपछि 160 यो कति भयो 10 यो 10 अनि यो 170 140 कति भयो 30 अब यसमा सबभन्दा म्याक्सिमम 180 हो कि नि 180 त 180 माइनस कति भयो त एक्चुअल यो 150 30 यसको 160 कति 20 यहाँनिर 170 10 180 0 ल यो पे रिग्रेट टेबल कम्प्लिट भयो हेर्नुहोस् सर यस त्यो 17 त्यो डिमान्डको 17 नम्बर छ नि ल क्वेसन नम्बर 2 2072 old क्वेसन नम्बर 3 के भनेको छ 72 को अ कोका कोला डिस्ट्रिब्युटर बाइज अ बोतल फर 6 रुपीज ल बाइज भनेको कस्ट प्राइस सल्युसन कस्ट प्राइस कति दिएको छ कस्ट प्राइस छ रुपीज 6 सेलिङ प्राइस रुपीज 10 यसै गरी all the bottles left over the worthless his daily sales of
कोल्ड ड्रिङ्क्स इज नेभर लेस देन 15 भनेपछि 15 भन्दा कम त सेल भएकै छैन एन्ड नट मोर देन 20 भन्दा बढी पनि सेल्स भएको छैन। प्रिपेयर पेअफ टेबल एन्ड लस टेबल भनेकै रिग्रेट टेबल हो। वाट विल बी द डिस्ट्रिब्युटर डिसिजन क्राइटेरिया 3वटा अन्तर्गत डिसिजन गर्नुपर्ने छ। त सबभन्दा पहिला त पेअफ र हामीले रिग्रेट टेबल गर्नु छ। सो फर्स्टमा हामीले मार्जिनल प्रफिट कम्प्युट गरौँ। मार्जिनल प्रफिट भनेको हामीलाई थाहा छ एसपी माइनस सीपी। एसपी चाहिँ कति छ 10, सीपी 6, सो 4। मार्जिनल लस कस्ट प्राइस प्लस होल्डिङ कस्ट माइनस सेल्भेज भ्यालु। तब हेरौँ कस्ट प्राइस त दिएको छ, कस्ट प्राइस 6 छ, होल्डिङ कस्ट छैन, सेल्भेज भ्यालु पनि छैन, सो 6 रुपिज भयो मार्जिनल लस। अब पेअफ टेबलको लागि पेअफको फर्मुला इफ हेरौँ डिमान्ड यहाँनिर लेभल अफ डिमान्ड कति दिएको छ 15 भन्दा कम सेल भएको छैन र 20 भन्दा बढी पनि भएको छैन। त डिफरेन्ट लेभल अफ डिमान्ड के भनेको छ डिफरेन्ट लेभल अफ डिमान्ड्स आर D1 भयो, D1 कति छ 15 किनभने 15 भन्दा कम बिक्री भएको छैन भने डिमान्ड कतिको आउन सक्छ 15 आउन सक्छ, 15 मात्र हैन 16 पनि आउन सक्छ, 17 पनि डिमान्ड हुन सक्छ है। डिमान्ड 18 पनि हुन सक्छ है त, डिमान्ड 19 पनि हुन सक्छ, डिमान्ड 20 पनि हुन सक्छ। भनेपछि पोसिबल डिमान्ड 6 तरिको हुन सक्छ। 20 भन्दा बढी डिमान्ड अहिलेसम्म भएकै छैन, 20 सम्म डिमान्ड हुन सक्छ है त। यदि डिमान्ड यति भयो भने स्टक पनि त्यही अनुसारले हामीले राख्छौँ, बिजनेसम्यानले त्यही अनुसारले स्टक पनि राख्छ, जति डिमान्ड छ त्यही अनुसारले स्टक राख्छ। 15 भन्दा कम बिक्री भएको छैन भने 15 भन्दा कम स्टक राख्दैन, 20 भन्दा बढी पनि बढी राख्दैन किनभने अहिलेसम्म 20 भन्दा बढी डिमान्ड नै आएको छैन। सो वी क्यान सेट डिफरेन्ट लेभल अफ स्टक्स आर के सेट गर्न सक्छौँ। S1 15 आउन सक्छ, S2 स्टकमा हामीले 16 वटा राख्न सक्छौँ, कसैले 17 वटा राख्न सक्छ, कसैको 18 वटा हुन्छ, कसैको 19 वटा जान्छ र कसैले के गर्छ भन्दाखेरि 20 वटाको 20 वटा राख्छ केमा स्टकमा। यो भयो डिमान्ड र स्टक त आइसक्यो, मिनिमम र म्याक्सिमम लेभल गरिसक्यौँ। अब पेअफको लागि केस फर्स्ट, यदि स्टक चाहिँ डिमान्डभन्दा कम, डिमान्ड बढी छ स्टक कम छ, त्यस्तो अवस्थामा पेअफ क्यालकुलेसन गर्दा के हुन्छ मार्जिनल प्रफिट इन्टु डिमान्ड। त मार्जिनल प्रफिट कति क्यालकुलेसन गरिसकेका छौँ 4, त 4 इन्टु डी। अब केस सेकेन्ड, इफ स्टक नै बढी भयो डिमान्ड भन्दा भने स्टक माइनस डिमान्ड के हुन्छ देन स्टक माइनस डिमान्ड भनेको अनसोल्ड युनिट भनेपछि पेअफ इक्वल्स टु कति त स्टक्स लेस देन डिमान्ड भयो भने एमपी इन्टु एस हैन होइन, डिमान्ड स्टक बढी छ डिमान्ड बढी भयो त एमपी इन्टु स्टक हो। गुड ठिक भन्यो, अघि लेखाएको थियो नि एमपी इन्टु स्टक हुन्छ हो, किन जति स्टकमा छ त्यही बेच्ने नि, डिमान्ड जति त नबेच्ने। थ्याङ्क यू, एमपी इन्टु स्टक हुन्छ हो। अब पेअफ अब मार्जिनल प्रफिट इन्टु अब चाहिँ डिमान्ड हुन्छ माइनस अनसोल्ड युनिट इन्टु मार्जिनल लस। अनसोल्ड युनिट इन्टु मार्जिनल 4 मार्जिनल प्रफिटको भ्यालु कति
₹4 एस भनेको स्टक इन्टु छ बिचमा ल अब यसपछि हेरौँ यहाँ अब कति भयो यो केस सेकेन्डको लागि स्टक बढी छ भने पेएफ कति भयो त पेएफ मार्जिनल लस कति हामीले क्याल्कुलेट गरेका छौँ अघि नै 6 त 6D माइनस अनसोल्ड अब अनसोल्ड कतिवटा छ त्यो त हेर्नै पर्ने हुन्छ डाटामा अनसोल्ड युनिट इन्टु मार्जिनल लस कति छ के अरे मार्जिनल प्रफिट त यहाँनिर कति मार्जिनल प्रफिट त 4 मार्जिनल लस 6 ल यो भयो फर्मुला अब हामीले पेएफ टेबल कन्स्ट्रक्ट गर्न गइरहेको छौँ अब पेएफ टेबल गर्न गइरहेको छौँ ल हेर्नु त पेएफ टेबलमा मन्जु जोइन भएको छौ मन्जु छ कि छैन आएको छैन मन्जु अघि जोइन भइरहेको थियो कि मन्जुको त्यहाँ लिस्टमा हेर त मसँग अहिले अनि त हेर त मन्जु आएको छ कि छैन सर हेर्न खोजेको मिलेन मैले हिजो त मोबाइलबाट मिलिरहेको छैन अघि आइरहेको थियो खै आउँदो रहेछ ल अब हेरौँ त्यसपछि पेएफ टेबलमा यहाँनिर डिमान्ड यता स्टक लेखौँ स्टक कति त S1 कति छ कहाँबाट सुरु गर्ने भनेको छ 15 बाट S1 15 S2 16 S3 17 S4 18 S5 19 S6 20 ल डिमान्ड अब D1 15 D2 16 D3 17 D4 18 D5 19 र D6 20 ल अब क्याल्कुलेसन गरौँ यो स्टक र डिमान्ड बराबर छ भने कुन फर्मुला प्रयोग गर्ने फाइनली हेरौँ त अघि लेखेको थियो नि स्टक र डिमान्डमा स्टक कम र बराबर छ भने कुन फर्मुला भयो पेएफ को भ्यालु कति पेएफ को फर्मुला 4 इन्टु स्टक हैन बराबर हुँदा पनि बराबर लेखेको छुट्यो क्यारे यो बराबर लेख त त्यहाँ पनि केस फर्स्टमा केस सेकेन्डमा स्टक बढी छ डिमान्ड भन्दा भने के छ फर्मुला 4D माइनस अनसोल्ड इन्टु 6 इन्टु अनसोल्ड यही छ नि 6 इन्टु अनसोल्ड ल त अहिले यो यसमा स्टक कति छ 15 डिमान्ड कति छ 15 त स्टक र डिमान्ड बराबर भएपछि 4S त 4 इन्टु S कति भयो 4 स्टकमा कति छ 15 त 60 भयो अब यसको भन त यसको स्टकमा 16 डिमान्डमा 16 त 4 इन्टु स्टक त 4 इन्टु स्टक कति भयो 64 16 इन्टु 4 यसको भन त 4 इन्टु स्टक यो पनि स्टक डिमान्ड बराबर छ 4 इन्टु स्टक कति भयो 60 पहिला डायगोनलकै हिसाब गरिदेऊ यो 4 इन्टु 18 72 4 इन्टु 19 कति हुन्छ
सर बुझेन म। यो स्टक 15 छ, डिमान्ड 15 छ। एउटा बेच्दा कति प्रफिट भइरहेछ? 4 रुपियाँ। मार्जिनल प्रफिट 4 रुपियाँ छ। त कतिवटा बेच्नु छ यहाँ? 15 कतिवटा डिमान्ड छ? 15वटा बेच्यौँ। 15वटा थियो, 15वटा बेच्यौँ। त एउटा बेच्दा 4 रुपियाँ फाइदा। त कति बेच्नु छ? कतिवटा बेच्यो? 15वटा बेच्दा कति फाइदा भयो? 15 चौकी 60। हो, यसै गरी यहाँ 16वटा बेच्दा डिमान्ड 16वटा छ, 16वटा बेचेर कति फाइदा भयो? 64वटा, एउटा पनि बाँकी रहेन। यसै गरी सबैमा 4 ले मल्टिप्लाई गर्ने। यो भने त 19 4 जा 76 भयो। अब हेरौँ एउटा कुरा, डिमान्ड 16 छ तर हामीसँग स्टकमा 15वटा मात्र छ। कतिवटा बेच्छौँ हामी? एउटा बेच्दा 4 रुपियाँ नाफा भइरहेछ। मार्जिनल प्रफिट 4 हैन, 15वटा मात्र बेच्छौँ भनेपछि हामीले नाफा कति गर्ने हो? प्रफिट कति भयो? 60 नै भयो। अब यो भन्दा 15 भन्दा जतिसुकै बढी डिमान्ड भयो पनि हामीले 60 भन्दा बढी अर्निङ त गर्न पाउँदैनौँ। त्यही भएर यो माथिको सबै सेम लेखिदिनु। 64 64 64 64 68 68 68 72 72 76 माथिको जुन डायगोनल छ, डायगोनल भन्दा माथि जहिले नै सेम हुन्छ। यो 60 छ भने 60 64 68 60 भयो। बुझ्यौ? त्यसले फेरि भनिन्छ सर। कुन डायगोनलको बुझिसक्यौ? डायगोनल बुझ्यो, त्यो तपाईँ प्रफिट केस भन्दाखेरि अब हेरौँ, यहाँ हेर, यो 15 छ। तिमीसँग स्टकमा कति छ? 15। डिमान्ड आयो 16 को, त कतिवटा बेच्छौ? 15वटा मात्र बेच्छौ नि। एउटा त फिर्ता गरिदिन्छौ, डिमान्ड रिजेक्ट। 15वटा बेच्यो र 15वटा बेचेर कति पाउँछौ हामी? 4 रुपियाँ भनेपछि 60 नै भयो। अब 17वटा डिमान्ड आयो त्यो दिन, हजुर त बेच्ने भनेको 15 मात्र हो, किनभने दुईटालाई त रिजेक्ट गर्छौँ। भयो सर। अब जस्तै यहाँ 18 को हेरौँ, 18 स्टकमा छ, 18वटा हामीले डिमान्ड आयो त 70 एउटा प्रफिट, एउटामा प्रफिट 4 रुपियाँ। त 18वटा डिमान्ड आयो, 18वटाको बेच्दा कति भयो? 72 रुपिज प्रफिट भयो। अब हामीसँग 18वटा युनिट छ, 18 युनिट छ। अब आयो हाम्रो डिमान्ड चाहिँ आयो 19वटा, एउटा बढी आयो त्यो दिन। त कति हामीले प्रफिट चाहिँ कति गर्छौँ? हामीसँग जति युनिट छ त्यो भन्दा जतिसुकै बढी आए पनि हामीले इन्कम त बेच्ने भनेको त 18वटा मात्र युनिट बेच्छौँ र 72 रुपिज मात्र फाइदा गर्छौँ। अरूलाई त त्यस्तो थप डिमान्डले हामीले त्यो दिन रिजेक्ट गरिदिन्छौँ, हो कि नै? बुझिरहेछौ हैन? त्यही भएर यसको यता जुन हुन्छ नि सधैँ सेम लेखिदिने। अब यहाँ हेरौँ, अब यसको हिसाब सेकेन्ड, अब यो मेथडबाट हेरौँ। स्टकमा 16वटा छ तर डिमान्ड कतिवटा आयो? त एउटा बेच्दा 4 रुपियाँ नाफा, 15वटा बेच्दा कति नाफा? 60 भयो। 60 तर अनसोल्ड कतिवटा भयो? कतिवटा बेच्न सकेन? एउटा। त 1 into 6, त -1 into 6। त यहाँ कति भयो पे अफ? 54। अब यसै गरी हुन त स्टकमा हामीसँग 17वटा छ तर डिमान्ड कति आयो? 15। भनेपछि हामीले कमाउन सक्ने कति? 60 रुपियाँ मात्र। त अनसोल्ड कति भयो? 15 चौको 60 भयो। 15 4 जा 60। अनि दुईटा अनसोल्ड भयो, 15 मात्र डिमान्ड भयो, दुईटा बाँकी रह्यो हाम्रो पसलमा। त दुईटा इन्टु 6 12 रुपिज कति भयो? कति? 48। कतिले घट्दो रहेछ हेरौँ त। यहाँबाट 60बाट 6 घट्यो, फेरि 6 घट्यो, फेरि 6 घट्दो रहेछ। तब फर्स्ट 6 घटाउनु, 42मा पनि 6 घटाउँ। जति हुन्छ नि यो मार्जिनल लस त्यसले घट्दै जान्छ। कति भयो यो? 42बाट 6 घट्दा 36बाट 30 घट्दा यसमा पनि 6 घटाउँदै जाऊ। अब हामी एक दुईटा क्याल्कुलेसन देखाइदियौँ। अब 6 घटाउँदै जाऊ, तल चाहिँ मार्जिनल लसले घट्दै जान्छ। कति भयो? 58मा 6 गर्दा 52, 52मा 6 गर्दा 46, 44 कि 46, 46मा 6 गर्दा 40, हो कि नै? यसै गरी यसकोमा पनि 6 घटाउँ, 62, यसमा अगेन 6 घटाउँ, 56, 56मा घटाउँदा 50, यसमा पनि 6 घटाउँ,
6 घटाउँदा कति भयो 66 पछि 60 यसमा पनि 6 घटाउँ 70 ल भयो। त के देख्यौँ हामीले पिक्चर यहाँनिर डायगोनलमा डाइरेक्ट मल्टिप्लाई गर्ने यसले मार्जिनल प्रफिटले अनि त्योभन्दा माथि सेम तल चाहिँ मार्जिनल लसले घट्दै गएको देखिन्छ पे अफ टेबलमा। यो कम्प्लिट भइसक्यो पे अफ टेबल। बुझ्यौँ हामी सबैजनाले कन्स्ट्रक्ट पे अफ टेबल भनेपछि पे अफ टेबल पनि भयो है। अब एउटा क्राइटेरिया छ ए नम्बर पे अफ टेबलबाटै क्राइटेरिया डिसाइड गरिदिउँ त। एमा छ के म्याक्सिम्याक्स क्राइटेरिया म्याक्सिम्याक्स छ। म्याक्सिम्याक्स भनेको म्याक्सिममको म्याक्सिमम। त अब हेरौँ एउटा स्टक यो स्टकमा S1 मा म्याक्सिममको म्याक्सिमम कति छ म्याक्सिममको म्याक्सिमम सबभन्दा म्याक्सिमम कति छ यसमा S1 स्टकमा सबभन्दा म्याक्सिमम 60 S2 स्टकमा सबभन्दा म्याक्सिमम 64 यसमा सबभन्दा म्याक्सिमम 68 S4 को सबभन्दा म्याक्सिमम 72 S19 मा सबभन्दा म्याक्सिमम 76 यसको सबभन्दा म्याक्सिमम 80। त म्याक्सिममको म्याक्सिमम कति भयो म्याक्सिममको म्याक्सिमम कति भयो 80। हरेक स्टकमा हरेक पर्टिकुलर स्टकमा हामीले म्याक्सिमम हेर्यौँ। त म्याक्सिम्याक्स कति भयो यहाँबाट हेर्दा म्याक्सिम्याक्स इक्वल्स टु 80 है त। टु गेट म्याक्सिम्याक्स टु गेट म्याक्सिम्याक्स प्रफिट कुन स्टक कति स्टक राख्ने टु गेट म्याक्सिम्याक्स प्रफिटको लागि स्टक कति राख्नुपर्ने हुन्छ स्टक S6 equals to 20 has to be selected। डिसिजन यो हुन्छ सेलेक्टेड। कुन सिलेक्सन गर्छ डिस्ट्रिब्युटरले S2 स्टक सिलेक्सन गर्छ के को लागि म्याक्सिम्याक्स प्रफिटको लागि। एउटा क्राइटेरिया भयो बुझ्यौ। सबैमा म्याक्सिमम खोज्ने प्रत्येक स्टकमा म्याक्सिमम खोज्ने र म्याक्सिम्याक्स भनेको म्याक्सिममको पनि म्याक्सिमम भयो है। त म्याक्सिममको म्याक्सिमम त S6 को मा छ म्याक्सिममको म्याक्सिमम त्यही भएर S6 डिसिजन भयो हाम्रो। नोट गर्यो ए को ल। अब यसपछि अर्को कुन क्राइटेरिया छ म्याक्सिमिन। ल म्याक्सिमिनको हेरौँ यही मेट्दिन्छु। बी नम्बरमा छ म्याक्सिमिन म्याक्सिमिन क्राइटेरियन। म्याक्सिमिन भनेको मिनिममको म्याक्सिमम। त म्याक्सिमिन कति छ म्याक्सिमिन भ्यालु सबभन्दा मिनिमम कति भयो। अब यहाँ हेरौँ त सबभन्दा मिनिमम खोजौँ त। सबभन्दा मिनिमम भ्यालु सबभन्दा मिनिमम पनि 60 नै। यसमा सबभन्दा मिनिमम 54 यसमा सबभन्दा मिनिमम 48 यसको सबभन्दा मिनिमम 42 यसमा सबभन्दा मिनिमम 36 यसमा सबभन्दा मिनिमम 30। त मिनिममहरूको म्याक्सिमम कति छ यो भनेको के भयो मिनिममको पनि म्याक्सिमम। मिनिममहरूको म्याक्सिमम कति छ 60 म्याक्सिमिन भनेको 60 हो। त टु गेट त यहाँ लेखौँ डिस्ट्रिब्युटर हैज टु what will be the decision if the criteria to be the distributor decision if the criteria to be adopted। the distributor decision will be to select S1 equals to 15 भयो बुझ्यौ। ल अब अर्को छ यसमा अझै थप दिएको छ लस टेबल पनि रिग्रेट टेबल। अघि यो पीएफ टेबलबाट रिग्रेट टेबल गर्न सक्ने तरिका अघि नै मैले एक्सप्लेन गरिसकेका थिएँ। सेम त्यस्तै अब गरौँ त। रिग्रेट टेबल यो टेबल कम्प्लिट भयो। अब भन त के छ
म्याक्सिमिनको निकाले होइन हामीले अहिले जुन सेकेन्डमा बी नम्बरमा म्याक्सिमिनको हो हजुर हजुर अनि फेरि मिनी म्याक्स भने चाहिँ के गर्नु सर अब आउँदैछ नि मिनिम्याक्स रिग्रेट टेबल चाहियो त्यसको लागि बी नम्बरको त भयो अब रिग्रेट टेबल त्यसकै लागि चाहियो अब हामी गर्न गइरहेछौँ के त रिग्रेट टेबल अब रिग्रेट टेबल त रिग्रेट टेबलको फर्मुला के छ रिग्रेट टेबल अनि रिग्रेट टेबलको रिग्रेट टेबलको क्याल्कुलेसन के छ रिग्रेटको सर त्यो तल द डिस्ट्रिब्युटर्स डिसिजन will be to select s1 equals to 15 will be to select s1 equals to 15 ल अब यसको रिग्रेटको फर्मुला के छ रिग्रेटको फर्मुला म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ फर अ डिमान्ड है त्यो एउटा डिमान्डमा हेरौँ म्याक्सिमम पिएफ कति छ प्रत्येकलाई म्याक्सिमम पिएफबाट घटाउँ ल म मेटिरहेको छु है यो टेबल त तिमीहरूले गरिसकेका छौ सो मैले सबै टेबलको भ्यालु अब मेटिरहेको छु र तिमीहरूले लेखिसकेका छौ नि मलाई भन्नु जब यो अब रिग्रेट टेबल भइसक्यो है तिमीहरू छुट्टै टेबल बनाउनु पर्ने हुन्छ तिमीहरूलाई यस्तै सेम रिग्रेट टेबल छुट्टै बनाउनु पर्ने हुन्छ ल अब भन त यसमा एउटा डिमान्डमा यसमा चाहिँ म्याक्सिमम पेअफ कति थियो 60 हो त 60 माइनस अर्को 60 माइनस एक्चुअल कति थियो यहाँ 60 0 यहाँनिर एक्चुअल 54 यहाँ एक्चुअल 48 थियो यहाँ एक्चुअल 42 यहाँको एक्चुअल 36 30 ल हिसाब गरौँ त कति कति आयो यो भयो कति 6 यो अघि हामीले यता के रे रोको गर्दै गथ्यौं अहिले कोलममा किन गरे डिमान्ड एउटा सर्टेन डिमान्डको यतातिर डिमान्ड लेखेको भए यसरी गर्थ्यौं डिमान्ड त्यति बेला यहाँ थियो D1 D2 त्यो हेर्नुपर्छ 18 6 24 6 30 भयो यसै गरी यसमा सबभन्दा म्याक्सिमम भन अर्कोमा D2 मा सबभन्दा म्याक्सिमम तर यसले डिमान्डको भन्यो भनेर कसरी बुझ्ने हामीले यहाँ त भनेको छैन सधैँ डिमान्ड के हुन्छ पे अफ टेबल रिग्रेट टेबल सधैँ डिमान्डकै बाट लिने रिग्रेट चाहिँ जहिले डिमान्ड त्यही भएर फर डिमान्ड अथवा फर स्टेट अफ नेचर है त्यो खोजेर त्यो त्यसरी गर्ने हो र त्यो चाहिँ अहिले डिसिजन गर्दा अघिको डिसिजन गर्दा नि स्टेट अफ यसरी लिने स्टेट अफ नेचर के अरे स्टकबाट लिने यसको सबभन्दा म्याक्सिमम भन त यसमा सबभन्दा म्याक्सिमम कति 64 त सबैमा 64 माइनस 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 एक्चुअल कति छ अब 60 फर्स्टको 60 दोस्रो 64 64 58 52 46 र 40 46 र 40 अब यसको घटाउँदा कति कति आयो अब हेरौँ 4 0 यो 6 12 18 24 ल यो पनि भयो दुईटा दोस्रो यसै गरी अब डाइरेक्ट भन ल सबभन्दा म्याक्सिमम कति छ तेस्रो पर्दैन एक दुईटा देखाइदिनु भइदियो तिमीहरूलाई सिकाउनलाई अब एक दुईटा देखाइदिनु भयो अब यहाँ घटाउ त म्याक्सिमम 17 मा सबभन्दा म्याक्सिमम कति छ 68 बाट घटाउ त 8 68 बाट घटाउँदैछु 4 0 6 12 18 यसको म्याक्सिमम भनौँ 72 यी 0 आइरहेछ यस्तो पक्कै पनि यो 0 यो 0 यो 0 है अब हेरौँ प्याटर्न 0 भन्दा तल 6 12 18 हेरौँ यहाँ 0 भन्दा तल 6 12 18 माथि 4 माथि 4 8 12 पक्कै होला यो 6 12 यो भन्दा तल 6 यो भन्दा 4 8 12 16 यो भन्दा माथि 4 8 12 16
बिर्सेर त छ यति यस्तो ल ठ्याक ठ्याक एक दुईवटा लेखिदिने अनि यो प्याटर्न याद राख्ने 0 भन्दा माथि 4 ले बढ्दै जाने तर तल चाहिँ 6 ले बढाउँदै जाने त्यही नै आउँछ आन्सर ल भयो अब यसपछि अर्को क्राइटेरिया के छ अर्को क्राइटेरिया हामीसँग के छ तेस्रो नम्बरमा मिनिम्याक्स रिग्रेट क्राइटेरिया मिनिम्याक्स रिग्रेट क्राइटेरिया मिनिम्याक्स रिग्रेट क्राइटेरियामा यस्तो मिनिम्याक्स भनेको म्याक्सिमम रिग्रेटको मिनिमम भ्यालु ल यसमा म्याक्सिमम रिग्रेट कति छ फर्स्ट S1 मा हेरौँ म्याक्सिमम रिग्रेट यसमा म्याक्सिमम रिग्रेट 20 यसको म्याक्सिमम रिग्रेट 16 यसमा म्याक्सिमम रिग्रेट 12 यसको म्याक्सिमम रिग्रेट 18 यसमा म्याक्सिमम रिग्रेट 24 यसको म्याक्सिमम रिग्रेट 30 त म्याक्सिमम रिग्रेटको मिनिमम कति छ under this approach भन त under this criteria the distributor's decision the distributor's decision is to select कति छ म्याक्सिममहरुको सबभन्दा मिनिमम कति भयो सबभन्दा मिनिमम 16 कि 12 हो कि नै select is to select कुन S3 equals to 7 12 को रेस्पेक्टिभ भ्यालु को छ S3 equal to 7 सिलेक्सन गर्ने भयो त हामीले यसरी डिसिजन गर्छौं यस्तो क्वेशन रेगुलर सोधिरहेछ है TU 2073 old question number 5 अब के छ भन्दाखेरि यहाँनिर फल प्रिपेयर पीएफ टेबल र रिग्रेट टेबल प्रिपेयर गर्ने भनेर फर्स्टमै क्वेशन लेखेको छ प्रिपेयर पीएफ टेबल एन्ड रिग्रेट टेबल युनिट्स डिमान्डेड कति छ गिभन दिएको छ सल्युसन गिभन units demanded the given units demanded D1 12 D2 13 D3 14 D4 15 D5 16 D6 17 अनि सेलिङ प्राइस दिएको छ सेलिङ प्राइस 200 त्यसपछि कस्ट प्राइस पनि छ कस्ट प्राइस 140
यति इन्फर्मेसन दिएको छ यो इन्फर्मेसन छ अब युनिट डिमान्डेड यो भयो भने स्टक युनिट्स इन स्टक कति राख्ने गरिन्छ युनिट्स इन स्टक भयो नि हैन सर 12 देखि 17 सम्म त्यही नै राख्ने हो किनभने हामीले थाहा छ कि मिनिमम 12 भन्दा कम सेल अहिलेसम्म भएको छैन डिमान्ड आएको छैन र 17 भन्दा बढी पनि भएको छैन त यस्तो केसमा हामीले स्टकमा पनि त्यही राख्छौँ मिनिमम 12 राख्छौँ कसैले 13 पनि राख्छौँ कुनै दिन 14 पनि राखिन्छ D4 S4 15 S5 16 X6 17 अब S1 S2 12 13 14 किन लेख्यौं अब यो यसको मिनिङ के भयो डिमान्ड त क्लियरली दिएको छ क्वेशनमा त डिमान्ड त कति भनेको छ 12 देखि लिएर 17 सम्म अब मानौ मार्केटको डिमान्ड 12 वटा युनिट देखि 17 एउटा युनिट अहिलेसम्म भएको छ भने तिमी पसलमा कतिवटा मानौ नोट कपी हो यो कपी हो कपीको किताब पसलले मिनिमम 12 वटा कपी बेचेको छ र म्याक्सिमम 17 वटा कपी बेचेको छ मिनिमम 12 भन्दा कम कहिले नि बेचेको छैन कम भएको छैन सेल र 17 भन्दा बढी पनि भएको छैन अब एज अ कति स्टकमा राख्छौँ हामीले पसलमा त्यो दिन न्युजपेपर अथवा कुनै नोट कपी भनौँ न्युजपेपर नै भनौँ त न्युजपेपर ल्याउँदा कतिवटा न्युजपेपर बेच्न राख्छौँ कम्तीमा 12 वटा त ल्याउँछु किनभने हामीलाई स्योर थाहा छ कि 12 भन्दा बढी कम त कहिले बिक्री भएको छैन त कम्तीमा 12 ल्याउँछु कसैले 13 ल्याउँछ कुनै दिन 14 ल्याउँछ 17 भन्दा बढी ल्याउँदैनौ नि किनभने डिमान्ड अहिलेसम्म 17 भन्दा बढी बिक्री नै भएको छैन सेल्स नै भएको छैन सो जुन हिसाबले डिमान्ड मार्केटको डिमान्ड छ त्यही अनुसारले हामीले स्टकमा पनि राख्छौँ नि युनिट्स त लजिक बुझ्यौ हो अब रह्यो अब हामीलाई लेभल अफ डिमान्ड र लेभल अफ स्टक थाहा पाइसकेपछि अब मार्जिनल प्रफिट क्याल्कुलेसन गर्दैछौँ मार्जिनल प्रफिट भनेको एसपी माइनस सीपी सर यो क्वेशन सर एसपी भन्दा भन त सेलिङ प्राइस बढी छ 200 रुपैयाँ र कस्ट किनेको छ 140 रुपैयाँमा क्वेशनमा के एसपी भन्दा सीपी तपाईको के फेरि भन त सीपी भन्दा एसपी सधैँ ठुलो हुन्छ सर भनेर सोध्नु त अनि त प्रफिट भयो नभए त नेट हामीले पे अफ भनेको त नेट प्रफिट हो कस्ट प्राइस भन्दा सेलिङ प्राइस बढी भएन भने त हाम्रो नेट प्रफिटै हुँदैन लस भइदिन्छ हो कि नि युजुअल एससीपी भन्दा बिजनेसमा त कस्ट प्राइस भन्दा अभियसली सेलिङ प्राइस बढी राख्नुपर्छ नि हो कि नि ल अब सेलिङ प्राइस कति छ 200 कस्ट प्राइस 140 भनेपछि 60 भयो मार्जिनल प्रफिट हैन मार्जिनल प्रफिट यति भयो अब यसपछि मार्जिनल प्रफिट पछि अब मार्जिनल लस भनेको कति फर्मुला छ कस्ट प्राइस प्लस होल्डिङ कस्ट माइनस सेल्वेज भ्यालु त कस्ट प्राइस 140 होल्डिङ कस्ट पनि छैन सेल्वेज भ्यालु पनि भनेको छैन भनेपछि 140 नै भयो मार्जिनल लस पनि त्यति नै भयो अब पेएफ को फर्मुला अप्लाई गरौँ पेएफ को फर्मुला के छ केस फर्स्ट मा इफ स्टक्स र डिमान्ड मा स्टक भनेको यस र डिमान्ड्स डी स्टक मा डिमान्ड्स स्टक र डिमान्ड मा हाम्रो डिमान्ड चाहिँ बढी छ भने स्टक र डिमान्ड मध्ये यो डिमान्ड बढी भयो स्टक कम भइदियो भने कहिलेकाहीँ स्टक डिमान्ड बराबर भइदियो भने यस्तो केसमा हामीले मार्जिनल पेएफ कसरी क्याल्कुलेसन गर्छौँ यो फर्मुला थाहा छ पेएफ इक्वल्स टु मार्जिनल प्रफिट इन्टु स्टकमा भएको सबै बेच्दिन्छौँ स्टक मार्जिनल प्रफिट कति छ मार्जिनल प्रफिट 60 रुपैयाँ त 60 एस चाहिँ हुन्छ 60 एस केस सेकेन्ड if stock X is greater than
demand D, stock S is greater than demand D. The यो सिचुएसनमा PF भनेको PF के छ फर्मुला PF को PF को फर्मुला मार्जिनल प्रॉफिट इन्टु डिमान्ड मार्जिनल प्रॉफिट इन्टु डिमान्ड माइनस अनसोल्ड युनिट इन्टु मार्जिनल लस ल अब मार्जिनल प्रॉफिट कति छ 60 डिमान्ड अनसोल्ड युनिट्स मार्जिनल लस इज 140 यसरी दुईवटा फर्मुलाले हामीले पेएफ टेबल कन्स्ट्रक्ट गर्न सक्छौं अब पेएफ टेबल कन्स्ट्रक्ट गरौं पेएफ टेबल ल हेरौं मेट दुईटा आई प्रोभाइड हजुर यस आई मात्र भयो के छ ल भयो ल ओके अब हामीले के गर्न गइरा छौं त पीएफ टेबल कम्प्लिट गर्न टेबल बनाउन गइरा छौं पीएफ टेबल ल अब पीएफ टेबल को लागि हामीसँग डिमान्ड छ डिमान्ड कति D1 equals to 12 त्यसपछि यहाँबाट सुरु गरौं D1 equals to 12 सर यो सबै डिमान्डलाई माथि राख्ने अनि स्टकलाई तल हो यसरी राख्दा सजिलो हुन्छ प्र्याक्टिसमा D1 D2 13 D3 14 D4 15 D5 16 D6 17 ल भयो अब यसलाई झन् अझै यता गर्न पाए हुन्थ्यो एकैछिनै एउटा अझै कलम थप्न पाए हुन्थ्यो नजिक गरेर यसलाई D1 equals to 12 D2 equals to 13 D3 equals to 14 D4 equals to 15 D5 equals to 16 D6 equals to 17 D7 equals to 18 ल यति चाहिँ चाहियो ल अब S1 12 D6 सम्म मात्रै छ D6 सम्म 17 सम्म मात्र छ ए झन् सजिलो भयो ल D17 सम्म मात्र छ ल ओके S1 S2 S3 S4 S5 S6 सम्म छ ल अब हामीले यहाँ टेबल कम्प्लिट गर्दै छौं अब पीएफ टेबल अब पहिला डायगोनल टेबल कम्प्लिट गरौं
डायगोनलमा यो 12 वटा स्टकमा छ, 12 डिमान्ड भइदियो भनेपछि सबै सेल भयो। 12 स्टक इक्वल्स टु डिमान्ड भनेपछि 60 इन्टु स्टक कति भयो 720। यसको 60 इन्टु 13 कति हुन्छ 80। त्यसपछि 60 इन्टु 14 840 15 इन्टु 60 900 960 1020 भयो। डायगोनल एलिमेन्टको भयो। डायगोनल एलिमेन्ट भन्दा माथि के हुन्छ सेम हुन्छ थाहा छ। डायगोनल एलिमेन्ट भन्दा माथि सेम नै हुन्छ। यहाँ पनि कति भयो त्यो भन्दा माथि 720 हो कि नि। यो भन्दा माथि 720 720 720 720 720 720 यो 780 780 780 780 840 840 840 900 900 960 भयो। यो भयो हाम्रो डिमान्ड। अब अर्को डिमान्ड अब तलको क्याल्कुलेसन गरौँ त। तल कति हुन्छ एउटा अनसोल्ड युनिट बाँकी रह्यो। यो फर्मुला प्रयोग गर्ने एउटा अनसोल्ड युनिट भनेपछि 60 इन्टु डिमान्ड भनेको 720 छ। 60 इन्टु डिमान्डमा डिमान्ड त 12 नै। त्यसमा एउटा अनसोल्ड युनिट भनेको 140 घटाउँ। यसमा 140 घटाउँदा कति भयो 580 सर। 580 फेरि 140 घटाउँ। अगेन हरेकमा एउटा डिमान्ड अनसोल्ड थपिँदै गइरहेछ नि। 440 अनि त्यसपछि यो 300 300 मा 160 160 मा 140 घटाउँदा 20 ठिक छ। यसै गरी फेरि यसमा 140 घटाउँ 640 फेरि 140 घटाउँदा 500 500 मा 140 घटाउँदा 360 360 मा 140 घटाउँदा 220 फेरि यसमा पनि सेम त्यही गरौँ। कति हुन्छ यो 140 घटाउँदा 700 700 मा 140 घटाउँदा 560 160 मा फेरि 100 घटाउँदा 120 यसमा 120 140 घटाउँदा 760 हैन नि 5 मा 150 घटाउँदा त 420 पो हुन्छ। ए 420 हो 420 यसमा चाहिँ 160 घटाउँदा 620 यसमा चाहिँ 140 घटाउँदा 820 भयो। पेअफ टेबल बुझ्यो। पेअफ टेबल भइसकेपछि अब हामीलाई यहाँ क्याल्कुलेसन गर्नु छ। के क्याल्कुलेसन गर्नु छ पेअफ टेबल भइसक्यो कम्प्लिट भयो यो। अब यो मेट्दिउँ सिनै सर टेबल चाहिँ ल पेअफ टेबल भइसकेपछि अब डिसिजन के गर्नु छ। नम्बर फर्स्टमा हेरौँ त डिसिजन छ म्याक्सिम्याक्स। म्याक्सिम्याक्स भनेको अप्टिमिस्टिक पनि म्याक्सिम्याक्स क्राइटेरिया भनेको अप्टिमिस्टिक क्राइटेरिया हो। यहाँनिर लेखेको छ म्याक्सिम्याक्स क्राइटेरियन। टेबलको छेउमा फेरि अर्को कलम तानेर नि गर्न मिल्थ्यो हैन। हो टेबलको छेउमा अर्को तेल तान्ने यहीँनिर चाहे छुट्टै गर्दा पनि हुन्छ यहीँ पनि गर्दा छेउमा पनि गर्दा भयो। म्याक्सिम्याक्समा म्याक्सिममको म्याक्सिमम
अर्थात् म्याक्सिमम पे अफ कति छ यसको म्याक्सिमम गरौँ म्याक्सिमम पे अफ कति छ यसमा म्याक्सिमम पे अफ 720 यसमा म्याक्सिमम पे अफ 780 यसको म्याक्सिमम पे अफ 840 900 960 1020 त म्याक्सिम्याक्समा अन्डर म्याक्सिम्याक्स क्राइटेरियन under this criteria stock x6 equals to stock x6 equals to 17 has to be selected to get maximax payoff अथवा profit 17 भयो maximax payoff यति 1020 एउटा आन्सर भयो हेरौँ एउटा आन्सर भयो है दोस्रो नम्बरमा के सोधेको छ मिनिम्याक्स रिग्रेट क्राइटेरिया तेस्रोको गरिदिन्छु तेस्रो चाहिँ यसबाट सकिन्छ किन पे अफ टेबलमा तेस्रो के छ म्याक्सिमिन क्राइटेरिया म्याक्सिमिन क्राइटेरियामा under this criteria stock under this criteria म्याक्सिमिन भनेको मिनिमम को म्याक्सिमम त यहाँ मिनिमम क्याल्कुलेसन गरौँ मिनिमम यसमा कति छ 720 यसमा मिनिमम 580 minimum 440 300 160 20 minimum को maximum कति छ यो 720 under this criteria S1 equals to 20 has to be selected as a decision भयो यसरी यस अब यो पीएफ टेबलबाट अब हामीले रिग्रेट टेबल गर्न गइरा छौं कुन टेबल रिग्रेट टेबल रिग्रेट टेबलमा फेरि यस्तै S1 यहाँ रिग्रेट टेबल लेख्दियौं कुन टेबल गर्न गइरा छौं रिग्रेट टेबल S1 S2 S3 S4 S5 S6 12 13 14 15 16 17 यसपछि अब D1 12 D1 12 D2 13 D3 14 D4 15 D5 16 D6 17 भयो ल रिग्रेट क्याल्कुलेसन गर्छौं अब ल रिग्रेट क्याल्कुलेसन गरौं के छ रिग्रेटमा सबभन्दा रिग्रेटको फर्मुला चाहिँ के छ फर्मुला तल लेखिदिन्छु फर्मुला रिग्रेटको छ म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ त एउटा डिमान्डको लागि म्याक्सिमम पे अफ कति छ 720 है तलबाट क्याल्कुलेसन गर्छौं यो डिमान्डको लागि 720 त 720 - 20 कति हुने भयो
720 minus 20 कति भयो 700 720 minus 160 कति हुन्छ 720 minus 1 540 60 560 720 minus 560 ओके 560 कसरी 720 ठिक छ अब त्यसपछि यसमा 720 minus 300 420 त्यसपछि यसमा पनि 720 minus 440 280 यसको भनौँ 580 720 minus कति 140 र यो त 0 र 140 ले बढ्दैछ है 140 14 टू जाए 28 यसरी 4 2 ले 40 ले बढ्दैछ तल अब यहाँ सबभन्दा म्याक्सिमम कति छ यसमा म्याक्सिमम पे अफ 780 त जुन म्याक्सिमम हुन्छ त्यसको 0 अनि 780 minus 640 780 minus 640 140 त्यसपछि यो 280 अब डाइरेक्ट लेख्दियो हेर 14 14 28 त्यसपछि 420 त्यसपछि 560 तल भन्दा अब यहाँ 0 140 फास्ट लेख्दियो 280 420 फेरि 0 140 280 यहाँ 0 140 भयो यो यसरी लेख्दिने अब माथिको अब यसको हेरौँ माथि कति माथि 780 minus 720 कति भयो 60 माथि पनि यहाँ 780 छँदैछ 780 minus 840 minus 780 कति भयो 840 minus 780 60 यो 120 यो 60 ले बढ्दै जान्छ 60 120 18 180 60 120 180 र फेरि 60 जोड त 240 भयो त यसरी हामीले रिग्रेट टेबल कम्प्लिट गर्यौं रिग्रेट टेबलको फर्मुला के छ रिग्रेट टेबलको फर्मुला छ म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ फर अ डिमान्ड भयो फर इज डिमान्ड त यसरी क्याल्कुलेसन गर्यौं अब क्राइटेरिया के छ यहाँ नम्बर 3 को क्राइटेरिया 2 नम्बर 3 होइन कि 2 सर D17 पनि छ ओके D17 पनि छ भनेपछि यहाँ 0 भयो है D17 मा यो 0 अनि यो कति 60 माथि कति 60 30 भयो 300 यति अब यहाँ म्याक्सिमम हैन के गर्नु छ कुन क्राइटेरिया हो रिग्रेट को 2 नम्बरमा अन्डर मिनिम्याक्स रिग्रेट क्राइटेरिया हो त यानी मैक्सिमम मध्येको मिनिमम रिग्रेट मैक्सिमम है त मैक्सिमम रिग्रेट कति छ 300 240 180 120 हैन यहाँ त मैक्सिमम रिग्रेट हैन मैक्सिमम रिग्रेट त 280 भयो मिनिम्याक्स लेख्ने होइन र के लेख्ने हो माथि मिनिम्याक्स रिग्रेट यहाँ हैन छेउमा चाहिँ म्याक्सिमम लेख्ने हो त मैक्सिमम को मिनिमम खोज्ने हो नि पहिला त मैक्सिमम खोज्ने 280 अनि यसमा मैक्सिमम 420
यसको म्याक्सिमम 560, यसको म्याक्सिमम 700। त म्याक्सिममहरुको मिनिमम भ्यालु कुन भयो त 240 हैन त 240। त हेरौँ होइन, सबभन्दा म्याक्सिममहरुको मिनिमम कुन हो सबभन्दा कम 240 हैन 280 सबभन्दा under this criteria stock stock कति S2 equals to 13 has to be selected decision as a decision भयो। यति कम्प्लिट गर्ने, यही नै यति नै आन्सर गर्नु छ।